दर्शकबिन नमस्कार, म दीपक नेपाली, तपाई यति बेला जिटिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, म यति बेला गुल्मी जिल्लाको मालिका गाउँपालिकाको अर्जै भन्ने ठाउँमा आएको छु। मैले यसभन्दा अगाडि एउटा आमा र छोराको एउटा भिडियो बनाएको थिएँ र आमा र छोराको भिडियोमा चाहिँ एउटै परिवारमा चाहिँ आमाले पनि आँखा नदेख्ने, छोराले पनि आँखा नदेख्ने जुन समस्या थियो र त्यो समस्याको समाधानको लागि हामीले चाहिँ भिडियो बनाएको थियौँ। हामीले थोरै मात्र भए पनि सहयोग गर्न पाऊँ भनेर आज हामी चाहिँ समाजसेवी लीलबहादुर थापाको पहलमा यहाँ यति धेरै सामान, खाद्यान्नको सामान, लत्ता कपडा, ओढ्ने ओछ्याउनेदेखि लिएर धेरै सामानहरू लिएर आएका छौँ। म आमासँग कुराकानी गर्छु र आमासँग म सुख दुःखको कुराकानी गर्ने प्रयासमा छु। आमा नमस्कार। दाई नमस्कार। नमस्ते आमा, सन्चै हुनुहुन्छ? हजुर, ए यस्तै भइयो। अस्ति हामी आएर गएको थियौँ आमा, होइन, तपाईँलाई फेरि आउला नातिहरू भनेर सोच्नु भएको थियो कि भएको थिएन आमा? सोचेर त बसेको थिएँ। ए, के सोच्नु भएको थियो आमा? आउनु होला, भेटौँला भनेर। आशा गर्नुभएको थियो? आशा लाग्यो त गरे, हामी चार पाँच दिनमा आउँछौँ भनेर भन्नुभएको र टक्कै नभन्दै हामी आयौँ है आमा। अनि दाई, हजुर, किन यस्तो थर काम भएको छ त? यस्तै हेर्नु काम नगरेपछि नरु नरुनु, सधैँ दाईलाई पिर हुन्छ है, अब बुढेसकाल कि आमा आमालाई स्याहार गर्न पाए हुन्थ्यो भन्ने हुन्छ होला नि है दाई। के नि आफू अभङ्ग भइयो, अब के हेर्ने पाल्ने हो भने थाहा छैन मान्छे खाँदिने मान्छे। अनि दाई, हजुर, तपाईँलाई आशा थियो हामी आउँछौँ भन्ने? धेरै धेरै थियो, धेरै थियो है। नरुनु दाई, रुने न, अब तपाईँको सहारा हामी छौँ होइन, हामीले दिएको वचन पुरा गरेका छौँ नि होइन र गर्दै हुनुहुन्छ। किन थुप्रो काम भएको त, जाडो भएको छ र? छैन, जाडो भएको छैन। ए, जाडो भएको छ पनि हामी आएको छैन, अन्त कपडा लिएर आउँछौँ दाई। हुन्छ आमा, हेर्नुहोस् त कति दुब्लाएर आमा त है, के गरौँ त, अब खानी छैन, मिठो खाने केही छैन, पैसा माछा मासु खाऊँ भने पैसै छैन, माछा मासु खाने पैसा छैन। घरमा चामल सामल थियो कि थिएन आमा? चामल थियो कि थिएन घरमा? घरमा चामल छैन, छैन है। आज हामी तपाईँलाई तिनवटा बोरा चामल ल्याइदिएका छौँ होइन, अनि तेल, नुन, तेल, चिनी, चियापत्ती, नौनी, धौनी सबै ल्याइदिएर आएका छौँ आमा। तपाईँले यो सामानले तपाईँलाई चार पाँच महिनालाई पुग्छ है? पुग्ला त गरे, बाँचेपछि न बाँचे त अब आज हो कि भोलि भन्ने भइयो छ। बनाले जा घरले आ भन्ने, घरले जा बनाले आ भन्ने बेला भयो त। अनि दाई, हजुर, अनि यसरी सामान लिएर आएका छौँ होइन तपाईँलाई, होइन, कतिको खुसी लागेको छ? अब तपाईँहरूले सामान ल्याएपछि त के न खुसी नहुने, खुसी त लाग्यो नि, खुसी लाग्छ है। हजुर, हामी तपाईँलाई आज के सामान लिएर आएको छौँ भनेर तपाईँलाई मैले आँखाले त देख्नुहुन्न होइन, आमा छोराले जो आँखाले देख्नुहुन्न, म तपाईँलाई सुमसुमा आएर देखाउँछु। हुन्छ हुन्छ आमा, तपाईँले चिनी चिया खानुहुन्छ? चिया पकाएर खान्छु त मैले। ए, ल्याउनु यो चिनी है, चिनी यो है, ल यो यहाँ राखौँ। अनि तपाईँले दाल मसुराको दाल खानुहुन्छ होला होइन, ल्याउनुहोस् यो दाल, यो दाल हो, यो पनि दाल हो। अनि दाई हेर्नुहोस् है, दाल तिनवटा पक्का दाल छन् है। अनि कहिलेकाहीँ तपाईँले चाउचाउको तरकारी खानुहुन्छ होइन, नास्ता खानुहुन्छ है, ल्याउनुहोस् यो आमाले फेरि प्याले हुन्छ ल, त्यसो भए तपाईँले खाने है, ल्याउनुहोस् यो चाउचाउ छाप्नुहोस् त, ए चाउचाउ हो यो है, ल चाउचाउ यहाँ राखौँ है, यसलाई यहाँ राखौँ। अनि तेल के को खानुहुन्छ? धारा खाइन्थ्यो। ए, ल्याउनुहोस् चिनी तपाईँको लागि ल्याउनु त, चिनी अर्को चिनी, ए चिनी है, दुईवटा पक्का तिनवटा पक्का चिनी छ है, ल त्यहाँ छ। अब तपाईँलाई यहाँ हेर्नुहोस् त यो तेल हेर्नुहोस् है,
हजुर ए तेल ई एउटा कार्टुन छ सिङ है ल तेल आयो है अनि नुन हेर्नुस् त यहाँ तपाईलाई चाहिँ दुईवटा प्रकार नुन छ लाउनुस् आमा ई है अनि चाहिँ आलु ई यो आलु हजुर आलु है 5 केजी आलु अनि चाहिँ तपाईलाई चाहिँ धुली सरफ है कपडा धुने सरफ ई इनि 10 12 टा पका छन् है ल अनि तपाईलाई हैन यहाँ बोरामा प्याज छ यहाँ एता नि प्याज पोखी यहाँ ई प्याज हेर्नुस् हजुर भुइँमा राख्नुस् त ल अनि नउनु हुन्छ कि नउनु न यो फेरि मसाला धुलो मसाला लाउनुस् ई च्यापत्ती यो मसाला धुलो मसाला अरु यहाँ पनि अरु यहाँ प्याज छ नि यहाँ पोके छ अब तपाईलाई मैले हैन यही खैला म राख्नु अहिले राख्दिन्छु है ल पक्नुस् त यहाँ हेर्नुस् है यहाँ चाहिँ तपाईलाई ओड्नी ओछ्याउनी हजुर देख्नु भो हजुर त्यही नै बोरा कता उनन कर छ थामेर बोराको हैनन् छुट्टा हेर्नुस् है यहाँ ओड्नी पनि छ भित्र ओछ्याउनी त्यसपछि सिरानी अनि छ्याउला यो हुन्छ नि कभर हैन सबै छ है हुन्छ ल अनि तपाईलाई चाहिँ यहाँ तीनवटा बोरा चामल आमा एउटा बोरा चामल यहाँ हैन एउटा बोरा चामल यहाँ एउटा बोरा चामल तलै देख्नु भो देख्नु भो थाहा पाउनु भयो हैन थाहा पाए अनि यता सुन्नुस् त आमा कस्तो लाग्यो आमा राम्रै लाग्यो राम्रो लाग्यो तपाईलाई यो सामान लीलबहादुर थापाले पठाइदिनु भएको के भन्न चाहनुहुन्छ के भनेर पठाउँ अब के उहाँले यो अब यति सामान पठाइदिनु भयो उहाँले धेरै धेरै आशीर्वाद छ हाम्रो आमा छोराको लागि यति धेरै हेर्नुस् त आज यति धेरै सामान पाउनु भएको छ तपाईले कहिले सोच्नु भएको थिएन होला यति धेरै सामान आउला भनेर हैन हजुर कुछ सोचेको थिएन आमा ल अहिले हामी जान्छौं हस हजुर हुन्छ कतिको खुसी हुनुभयो राम्रै भयो धेरै धेरै खुसी छ मामा छोरा जो तपाई दुबईले पनि धेरै धेरै आशीर्वाद छ राम्रै भयो अरु के चाहिएछ तपाईलाई मलाई किन पैसा चाहियो त शिखर खान ए शिखर खान पैसा चाहियो ल शिखर खान पैसा नि दिन्छम हुन्छ हुन्छ आमा राखिदिनु हुन्छ कहिले आमा हजुर ल यो शिखर खान पैसा ल्याउनुस् यो यो कति हो चिन्नुस् त अब यहाँ तपाईँलाई धेरै पैसा दिने हो नि अस्ति तपाईँले यहाँ होइन समस्या हुन्छ भन्नुहुन्थ्यो पैसा दिए पनि हेर्नुहोस् त यही किन्नलाई हो होइन हामीले सबैले नुन तेल चिनी त्यहाँ सबै ल्याइदिए हौँ यसले तपाईँले चाहिँ शिखर खानुलाई हुन्छ कति हो यो 500 हो 500 है यति सहयोग गर्ने दाताहरूले पनि धेरै धेरै आशीर्वाद छ तपाईँहरू दुवै पत्रकार सरहरूले पनि धेरै धेरै आशीर्वाद छ मेरो आमा छोराको लागि धेरै धेरै आशीर्वाद छ ल दसैँमा त आशीर्वाद दिए जस्तो दिनुहोस् त आमा यति पत्रकारहरूले आशीर्वाद दिनुभयो त अब दुःख सुख बोसेर दुनियाँभरमा हिँडेर लिएर दिन टगार्नु भएको छ होस् नहोस् दुखीलाई आँखाले नदेख्ने कानले नसुन्ने नारीलाई लिएर टगार्नु भयो आशिकेर बाट राम्रो होस् हस् हुन्छ है आमा हजुर Ha ha ha!
दर्शकबिन आदरणीय दाजु रिल बहादुर थापालाई विशेष धन्यवाद दिन चाहन्छु। देशका धेरै कुना काप्सोमा करोडौँ आफ्नै व्यक्तिगत एकल रूपमा चाहिँ सहयोग गर्दै आउनुभएका रिल बहादुर थापालाई सलाम र तपाईँले रिल बहादुर थापाको लागि केही कमेन्ट तपाईँले पक्कै पनि आशीर्वाद स्वरूप कमेन्ट छोडिदिनु होला म यो भन्न चाहन्छु। गर्नेलाई ताली पिट्नुपर्छ, केही कसैलाई केही कसैको लागि केही गर्छु भन्नेहरूको लागि चाहिँ ताली पिट्नुपर्छ र हामी पनि दिनदुखीको लागि हरेक दिन हरेक रात खटिरहेका छौँ र यसरी चाहिँ आँखा नदेख्ने यो परिवारको लागि भनेर हामीले चाहिँ सहयोग गऱ्यौँ र सहयोग पठाउनु नै निल बाबु थापालाई विशेष धन्यवाद दिँदै म दिपक नेपाली अझ लिन्छु। तपाईँको पाँच पल शुभ रहोस्। नमस्ते।